काम गर्न सक्दिनँ, पाठेघरको समस्या छ, पुरै भित्र पाकेको छ, यस्तो उस्तो भन्नुहुन्छ। आमालाई तपाईँको दाइले हानेर मारेको? ए अनि हानेर मारेको अरे? ए पहिलेकोले छोडेर फेरि अर्को लग त्यो त्यो फापर बारीको मान्छे छोडेर भागेको बहिनी त्यसले त खिचिदिनु खिचिरहेको छु। बिहे गरेपछि यसरी माग्दै हिँड्नु भएको? बिहे गरेपछि योसँग आएपछि यस्तो माग्ने माग्ने भएन। हेलो नमस्ते सेवा साथीहरू सबैजनालाई वेलकम छ मेरो च्यानलमा। म चाहिँ अञ्जना राई ललितपुरबाट, अनि अहिले चाहिँ म पसलमा आएर एक निन्द्रा सुतेर उठिसकेको छु साथीहरू। निन्द्रा मात्रै लाग्छ है, दिनभरि नि सुत्नु मात्रै मन लाग्छ। म गर्मी यति धेरै छ, यति धेरै छ गर्मी कि ओ माई गड, कुरै नगरौँ गर्मीको कुरै नगरौँ। यसपालि काठमाडौँमा मैले फर्स्ट टाइम थाहा पाएँ यति धेरै गर्मी। योभन्दा अब काठमाडौँ बसेको भयो होला सबै गर्दाखेरि, सिरिखुरी गर्दा 12-15-16 वर्ष भयो होला, 12 वर्ष त कम्प्लिटली भइसक्यो। अझ त्योभन्दा अगाडि पनि बसेर फेरि म धरान गएको थिएँ, त्यही सबै गर्दाखेरि चाहिँ 15-16 वर्ष त यहाँ बस्यो होला। तर यो हुन्छ नि त्यहाँदेखिको अहिलेसम्मको ड्युरेसनमा चाहिँ मलाई यति धेरै गर्मी चाहिँ आजै हो भन्नाले यही सालको गर्मी चाहिँ मैले थाहा पाएको त्यस्तो गर्मी छ। अनि एकदमै धेरै निन्द्रा लाग्छ साथीहरू, अहिले फेरि लडिरहेको छु। अब एकछिनमा खाजा खान्छु अनि अलिकति फ्रेस हुन्छ कि थाहा छैन। बिजोग छ साथीहरू, मेरो दिदी चाहिँ ज्वरोले साह्रो पऱ्यो अरे, 2-3 दिन भइसक्यो ज्वरो आएको। अनि फेरि अहिले औषधि सक्यो अरे नि, म चाहिँ औषधी किन्न जाँदैछु। यहाँ दिदीले फलफुलहरू किनिदिनु भयो, फलफुल स्याउ खाने, स्याउ किनेर ल्याइदिनु भएछ दिदीले। म चाहिँ औषधी किन्न जाँदैछु, औषधी लिएर दिदीले पुऱ्याइदिनु हुन्छ अरे। अनि म चाहिँ पसल एकछिन बस्छु। यहाँ छ हाम्रो मेडिकल, अन्त ऊ खाइरहेको छ, सिटामोल खाइरहेको थियो। कति भयो एन्टिबायोटिक? अनि चाहिँ सिटामोल र एन्टिबायोटिक लिएर आएँ, मलाई पनि त्यस्तै भइरहेछ। ज्वरो आएर सबलाई ज्वरो आएर अस्ति मलाई पनि एक दिन पुरा ढाड कम्बर दुखेर ज्वरो आएको जस्तो भयो ए दिदीले। सिटामोल अनि यो चाहिँ एन्टिबायोटिक घाँटी दुखेको चाहिँ एन्टिबायोटिक एउटा मात्र खाने दिनमा। म पनि अहिले सब्जी त किन्छु, के किन्न हौ सब्जी। सबैलाई गाह्रो भइरहेछ हौ, दिदी पनि सन्चो छैन भन्नु त्यसो है। म पनि पुरा सडी छ, सडी गएको भएको छु। अनुहार दनुहार केही छैन, बिहानदेखि हल्का पानीले मुख पखालेर आएको पसल, अनि लडेको लडेछु। अब चाहिँ म फेरि ढले साथीहरू, ढल्ने मात्र मन लाग्छ, ढल्ने ठाउँ पनि कहाँ गतिलो छ र हेर्नु न, यता है सामानको पोकाहरू छ, यता भर्खर देखाएको लुगाहरू सबै यतिभरि छ। अनि म चाहिँ यहीँ लडिरहेको छु, अब एकछिन रेस्ट गर्छु यसरी सब्जीहरू किनेर। अनि म चाहिँ पसल बन्द गरेर जानुपर्छ होला सायद, खाना बनाउनु पर्ने हुन्छ नि त। युट्युबमा हालिदिँदा हुन्छ? कस्तो तपाईँको भारी, जहिले भारी बोक्नु भएको हुन्छ यत्रो भारी, आज पनि भारी बोक्नु भएको छ। के बोक्नु भएको हो, के बोक्नु भएको छ? साग सुरुवालहरू दुइटा धोएको, त्यो सुरुवाल पनि यसमै छ, साग पनि यसमै छ। जहिले भारी, जहिले उहाँहरूले चाहिँ भारी बोकिराख्नु भएको हुन्छ यहाँ आउँदाखेरि, पहिलेदेखि नै आउनुभएको हाम्रोमा। अनि पहिले पनि यत्रो यत्रो झोला बोकेर आउनुहुन्थ्यो अनि गफ गरेर जानुहुन्थ्यो, अनि आज फेरि धेरै पछाडि आउनुभएको रहेछ। अनि मैले चाहिँ आज भिडियो बनाइदिएको नि, अनि यत्रो भारी बोकेर, जहिले भारी बोकेर हिँड्नुहुन्छ। भारी बोक्ने बोक्ने मेरो जे देखे पनि त्यो टिपेर हाल्ने बरमा, अनि यसमा हाल्ने लुगाहरू अरूले दिएर दियो भने पनि यसमै हाल्ने। अब बिहान चार दिएर त्यो हुन्छ लुगाहरू होइन, सुरुवालहरू सबै यसमा कर्ने कुर्ता पनि छ। अब कहाँ पुग्नुहुन्छ अरे, कहाँ पुग्नुहुन्छ अब तपाईँ? शङ्खमुलसम्म जानु। शङ्खमुल कहाँ बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ अनि त्यहाँ कहिले काहीँ कहाँ बस्नु चाहिँ, कहाँ बस्नुहुन्छ राति? शङ्खमुलमा बस्ने, त्यहाँ केमा बस्नुहुन्छ? घर छ, घुम्ती जस्तैमा छ, घुम्ती जस्तो त्यत्तिकै बस्नु, खुल्लामै? खुल्लामै। डर लाग्दैन? ए बुढा छ नि, बुढा पनि छ, बुढा बुढो छ, धेरै बुढो छ, ए बुढा पनि नसक्ने, ए बुढा पनि हुनुहुन्छ, बुढा पनि छ, काम गर्नु सक्दैन। अनि बुढा त के छोडेको भनेको होइन, पहिले एकपटक पहिले भन्नुभएको थियो, पहिले भनेको छोडेको, छोडेको थियो त्यहाँ, छोडेको त अर्कै भयो, त्यो बे त्यो त्यसले छोडेर भागेको, त्यो भागेपछि अनि यसले लगेको।
ए पहिलेकोले छोडेर फेरि अर्को लगाउ हो त्यो सङ्ग त्यो फापर बारीको मान्छे छोडेर भागेको बहिनी त्यसले त छोडेर भागेको त्यसले लगेको आठ महिना पुगेपछि छोडेको बालकुमार लगेको बालकुमार गलैते बुनीको ठाउँबाटै छोडेर तपाईँलाई भारी भइसक्यो होला त भारी भारी हुन्थ्यो नि बोक्यो पनि होइन अनि जानुहुने अब अहिले बुढासँग बस्नु भएको छ बुढा चाहिँ के गर्ने त्यही बस्नु बसिराख्नुहुन्छ त्यही बसिराख्नु तपाईँले खुवाउनुहुन्छ पकाएर मैले चामल चर्चमा दिन्छ हप्ता हप्ताको शनिबार आधा किलो अलिकति दिँदैन नराम्रो हुन्छ नि होइन डेढ किलो एक किलो दुई किलो दिन्छ अनि बोक्नै नसक्ने गरी बोकेर आउने छोराछोरी चाहिँ छैन है छोराछोरी चाहिँ छैन छैन कहिले बिहे गर्नुभएको फेरि यहाँ त भइसक्यो पच्चिस छब्बिस वर्ष भइसक्यो धेरै भइसक्यो पन्ध्र वर्ष भइसक्यो पन्ध्र वर्ष भइसक्यो बिहे गरेको भइसक्यो अनि उहाँलाई पनि आफै गएर पकाएर खुवाउनुहुन्छ भात त मैले पकाउनु दिनु पर्दैन यसले पकाउनु चामल लगेर राख्यो भने यसले पकाउँछ ए अनि बाहिरै बस्नुहुन्छ त्यत्तिकै बाहिर पार्टी जस्तोमा त्यत्तिकै पार्टी जस्तैमा ढोका छैन ढोका छैन त्यस्तो त्यो पकाउने ठाउँहरू चाहिँ छ सबै पकाउने ठाउँ छ चुलो चुलो बनाइरहेको छ कोही पनि आउँदैन बस्छु भन्नुहुन्थ्यो नि त पहिले पहिला त म एक्लै बसेको हो यसलाई काका पाकेटमार गर्दो रहेछ यो बुढा बाहिर गएपछि अनि जेलमा लगेर थुनिदिएको चौकीमा लगाएर थुनेको अनि त्यो चाहिँ आउँदैन त्योपछि नआएको भएर म एक्लै ए पहिले चाहिँ जेलमा थियो जेलमा हुँदाखेरि चाहिँ एक्लै बस्नुभएको अहिले चाहिँ निस्किनु भएको एक महिना दुई महिना राखेर छोडिदिएको कोही छैन रहेछ एक्लै रहेछ त्यही त पहिले एक्लै बस्छु भन्नुहुन्थ्यो नि त फेरि यो नभएपछि भनेर पुलिसले छोडिदिएको बुढीलाई कसले पाल्छ फेरि भनेको रहेछ अरे पुलिसले फेरि यस्तो काम नगर है अबदेखि भने पुलिसले तर्साए गरेर भन्यो होला अनि अहिले गर्दैन त्यस्तो ए भन्यो होला नि त पुलिसले सबै भन्छ अब यसो काम गरेर थाहा पाइस भने तपाईँलाई कहिले जिन्दगी म खोल्दैन जेलमा लगाएर राखेँ चाहिँ राखेँ भन्यो होला है त्यो भन्यो होला अनि अहिले गर्दैन जहिले पनि कोठामै आउँछ अब घरमै बसिराख्नुहुन्छ अहिले बसिरहन्छ त्यहीँ बस्नुहुन्छ तपाईँ गएर अब म गएपछि यो चामल छैन कोठामा यो म गएपछि छिटो गयो भने भात पकाउनु भ्याउँदैन ढिलो गयो भने भ्याउँदैन ए यहाँबाट ढिलो पुग्यो भने अनि भोलि बेलुका मात्रै हुन्छ अनि ए बेलुका अनि तपाईँ चाहिँ फेरि बिहानै उठेर हिँड्नुहुन्छ बिहान पनि छ बजी उठेर पाँच बजे छ बजे होइन सबैले दिन्छ त्यो पनि केहरू दिइराख्छ सबैले दिइराख्छु कोही कोही मागिरहन्छु म माग्दै हुन्छ अनि चामलहरू केही कोहीले चामल त दिँदैन चुराहरू दिने खानेकुराहरू होइन पैसाहरू दिने ए चुराहरू यसै दिने रोटीहरू के हो यसैहरू दिने कोही कोही त यसो कोही त माग्यो भने कोही त कराउँछ पनि यो माग्ने राम्रो होइन कराउँछ कोही कोही त काम गर्नु भन्छ नि कोही काम गरेर खानुपर्छ कहाँ अब घरले जाउँ जाउँ खोलाले आऊ भने भइसक्यो अब काम गरेर खानु म सक्छु भने जस्तो मलाई त्यसो हुँदैन तपाईँ कति वर्ष भयो शङ्खमूलमा बस्नुभएको ए पच्चिस वर्ष भयो म यहाँ पच्चिस त्यहीँ त्यहीँ भइसक्यो पन्ध्र वर्ष भयो पन्ध्र पच्चिसमा नि होइन पन्ध्र वर्ष भयो अहिले पन्ध्र वर्ष भयो माइती त कहाँ पो भन्नुभएको थियो माइती त हेटौँडा पर्छ हेटौँडा माइती थाहा जानु भएको छैन तपाईँले राई कि लिम्बू राई हो राई हो म त तपाईँ चाहिँ के भयो राई हो तपाईँ के हो मगर म त मगर मगर है राणा मगर राणा मगर ठुलो मगर भयो मगर भयो नि ठुलो मगर हाम्रो बाउको गोटो नि ठुलो रहेछ बाउ राणा रहेछ आमा त्यो माझी भएछ आमा बाउले बिजाब बिजाब ल्याएको माइती त जानुभएको छैन होला माइती माइती त गएको छैन बहिनी धेरै कति भयो माइतीसँग आएको कति वर्ष भयो त्यति वर्ष भयो म नगएको ए किन नि माइतीसँग पन्ध्र वर्ष भयो यो सिधा आएको पन्ध्र वर्षै भयो नगएको नि पन्ध्र वर्षै भयो ए किन नजानु भएको माइती माइतीले खोज्दैन पैसा छैन जान्दैन माइतीसँग फोनमा कुरा हुँदैन फोन नम्बर पनि छैन मोबाइल पनि छैन बहिनी मोबाइल नभएर फोन थाहा छैन है अब माइती कता के आमाहरू छैन मरिसक्यो बाउ पनि खोइसक्यो के जाने अब उहिले नै बाउ आमा छैन बहिनी आमालाई त लातो लातो दाइले कोखामा लठिला हानेर मारे भन्छ
आमालाई आमालाई लातो त लातो थियो गुम्बामा बसेको रे लामाको गुम्बामा बसेर आमालाई आमालाई तपाईँको दाइले हानेर मारेको लातो लातो बोल्दै बोल्छ लातो भए पनि यो कोरो बोल्ने कोहीले भने कुरा नसुन्ने आफू एक कोरो लाग्ने कि एक लाग्ने एक कोरो लाग्ने ए अनि हानेर मारेको अरे त्यसो भन्छु मैले भन्थेँ मैले देखेन देखेन यता थियो काठमाडौँ अनि आमा मर्दा जानु भएन थाहै भएन मैले बहिनी थाहै छैन अब उताबाट फोन आएको भए पो थाहा छैन फोनै छैन फोन पनि छैन म पनि मेरो पनि छैन फोन नम्बर केही पनि छैन माइती माइतीसँग भेटै कन्ट्याक्ट नै छैन यत्रो वर्ष कन्ट्याक्टै छैन घरको पनि परिवार कोही छैन अरू बुढा मात्रै बुढा मात्रै बुढाको आफन्तहरू अब त्यसको नि कोही छैन कोही छैन कोही छैन भएको भए त आउँथ्यो नि होइन भए त आउँथ्यो अब खोइ यसको पतिको कोही छैन रहेछ त्यो पनि दुईजना मात्रै तपाईँहरू दुईजना मात्रै भयो ए त्यो कहिले रिसाउँछ कुनै कुनै पनि अहिले त रिसाएको छैन रोक्सी खाए चाहिँ रिसाउँछ पराएर बस्नु पहिले चाहिँ के गर्नुहुन्थ्यो तपाईँ बिहे गरेपछि यसरी माग्दै हिँड्नु भएको बिहे गरेपछि योसँग आएपछि यस्तो माग्ने माग्ने भयो राम्रो माग्नु भएर माग्नु भएकोले राम्रै भयो खालि नराम्रो नराम्रो मात्रै भयो अब प्रभुले नि मन पर्दैन त्यसो भयो अब काम गर्नु सक्दैन त के काम गर्नु गर्दैन काम गर्नु सक्दैन भन्नु प्रभुले यसै भन्छ अब तिम्रो माग्ने जिन्दगी तिम्रो जीवनै यस्तै भयो बनि मागेर बनबज के भयो फेरि हेर्ने बुढी देखिनु भएको छैन तपाईँ त्यस्तो बुढी हुनु नि त कति वर्ष पुग्नुभयो तपाईँहरू त कति वर्ष होला अनाथ खै अस्ति हेर अनाथ 45-46 वर्ष होला हो तपाईँले भनेको त्याग भने त हो 46 वर्ष हो ए कतास चाहिँ अलिक भएको छैन यो दुःख पाएर यस्तो बोकेर खानेको त्याम छैन समय छैन माग्यो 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 त्याम पनि खान पाउँदैन यसो मात्रै भएर बुढी भएको म जहिले पनि यस्तो भएर कहिले खानै नपाउने यस्तो भएछ के गर्ने है खानु भयो बर्बाद छ मेरो जिन्दगी है बहिनी सके त काम गर्नुपर्छ नि पायो भने काम गर्यो भने पैसा धेरै कमिन्छ यसरी मागेर त कति हुन्छ छ भने मिलाइदिनु काम अब यता त छैन अलि टाढा टाढा भए त थियो नि टाढा टाढा पुग्नु सक्नुहुन्न वा तल तल त्यो के भन्छ नागदहतिर त छ नि काम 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 घर बनाउनेमा कामहरू हुन्छ नि अलिअलि सार्नु दिनु सक्नेहरू पोखा बोक्नुहुन्छ सधैँ थाक्नु भयो लु बिसाउनु पनि मान्नु भएन अब जानु नत्र ल तपाईँको टाउको दुखिसक्यो होला बोक्दा बोक्दा यो चामल भएर मैले फेरि बोक्नुलाई गाह्रो हुन्छ भनेर बोक्नु फेरि गाह्रो हुन्छ यो भनेर भारी हुन्छ नि त चामल त्यो भएपछि भुइए बिसाउनु मन लागेन मरेकालाई के बिसाउनु मन लागेन के दिन त म चाहिँ तपाईँलाई अब मैले तपाईँलाई के भन्छु घरमा भयो त अब खानेकुराहरू दिन्थे पसलमा है अस्ति पनि मैले चिया खाने पैसा हालिदिएको थिएँ आज पनि अब के के थपेर खानु ल हेरिरहनु भाइ मेरो खुदो त बहिनी हजुर हेरी हेरिरहनु ल तलसम्मको फोटो खिच्नु तलसम्मको फोटो खिच्नु मन लाग्यो अरे मलाई म चाहिँ फोटो खिचिदिन्छु तलसम्मको ल म त फोटो खिचिदिन्छु है यस्तो लुगा लाउनु भएको छ अनि फोटो खिच्नु मन लाग्यो अरे म पुरै फोटो खिचिदिन्छु है फोटो पनि खिचिदिएँ फोटो खिचिदिएँ मैले तलसम्म राम्रो आयो अरे हेर्नुहुन्छ म देखाइदिन्छु ल उहाँले चाहिँ फोटो खिचिदियो मेरो भन्नुहुँदैछ अनि मैले चाहिँ भिडियो फोटो मात्र होइन भिडियो पनि खिचिदिइरहेछु आउँछ युट्युबमा आउँछ तपाईँको भिडियो मैले तपाईँको खिचिदिएको छु अनि झोला सधैँ यत्रो ठुलो झोला बोक्नुहुन्छ है हेरौँ के कत्रो बोक्नु भएको छ बोरा पो रहेछ त पुरै बोरा पुरै बोरा बोकेछ फोटो खिच्नु मन पर्दो रहेछ अनि फोटो पनि खिचिदिएँ भिडियो पनि बनाइदिएको आयो आयो राम्रो आएको छ यो लुगा यस्तो जस्तो त लायो आयो है बहिनी फुगा रहेछ कसले दियो लुगा कसले दियो यो लुगा कुन यो चाहिँ कुन
फोटो खिच्नु मन लाग्छ तपाईँलाई? जानु जानु तपाईँलाई धेरै भारी भइसक्यो खाजा खाइसके म त अघि खाएको ल भारी भयो ल जानु जानु ल बिचरा है मान्छेको जिन्दगी साथीहरू सुतिरहेको थिएँ मलाई उठाउनु भयो क्या उहाँले आएर चाहिँ पहिले एकपटक आउनुभएको थियो त्यति बेला चाहिँ बुढा पनि छैन बुढाले भन्यो कुटेर मलाई कुटेर अब यतिकै छोडेको भनेर भन्नुहुन्थ्यो अहिले चाहिँ फेरि जेलमा पर्नुभएको थियो अरे उहाँ अनि अहिले चाहिँ फेरि सँगै हुनुहुन्छ अरे अनि मान्छेको जिन्दगी यस्तो पनि हुँदैछ कि जिन्दगी जसरी पनि चल्दो रहेछ क्या साथीहरू होइन हामी चाहिँ अब हामीलाई त कस्तो लाग्छ नि त यो गएन त्यो भएन है यस्तो हुनु पर्थ्यो भनेर हामी कति दुःख मान्छौँ नि त है आफ्नो जिन्दगीदेखि तर उहाँहरूको लाइफ हेर्दाखेरि चाहिँ हाम्रो लाइफ चाहिँ धेरै नै माथि नै माथिल्लो लेभलमा छ जस्तो फिल हुने क्या उहाँलाई मैले धेरै पटक पहिले पनि मेरो पसलमा धेरै पटक आउनुभयो अनि धेरै पटक आउनुभएको थियो अनि मेरो दिदीले पनि उहाँलाई धेरै माया गर्छ क्या अनि मलाई पनि धेरै माया लाग्छ क्या बिचरा त्यत्रो भारी बोकिराख्नु भएको हुन्छ मागेर हिँड्नुहुन्छ अब काम गर्नु सक्दिनँ पाठे घरको समस्या छ पुरैभित्र पाकेको छ यस्तो उस्तो भन्नुहुन्छ अनि अब काम गर्नु नसकेले होला माग्नुपर्ने बाध्यता भएको होइन मान्छेलाई रहरले त माग्दैन कोही पनि तर उहाँले चाहिँ के भन्नुहुन्छ भने बिहे गरे पछाडि चाहिँ म यसरी माग्दै हिँडेको भन्नुहुन्छ अब त्यो चाहिँ हामीलाई थाहा छैन के हो कसो हो तर धेरै पटक यहाँ आउनुभयो हाम्रो पसलमा अनि त्यति बेला चाहिँ मसँग धेरै बेर कुरा गरेर जानुहुन्थ्यो क्या अनि जहिले म चाहिँ दुई चार रुपियाँ पैसाहरू पनि दिइरहेको हुन्छु खाजाहरू खुवाउँछु कहिले कहिले चियाहरू खाएर जानु भनेर दिन्छु आज चाहिँ भारी बोकिराख्नु थियो बस्नु मान्नु भएन बिसाउनु भन्दा पनि मान्नु भएन अनि मैले चाहिँ जानु भनेर पठाइदिएँ किनभने मलाई भारी भयो एकदमै भारी बोकिराख्नु भएको थियो अनि त्यसरी उभाइ उभाइ मलाई कुरा गराउनु मन परेन क्या उहाँ त गफ गर्नु त त्यो भारी बोकेर दिनैभरि पनि गर्नुहुन्छ गफ गर्दा चाहिँ त्यस्तो गफ गर्नु मन पराउने खालको हुन्छ अनि कहिलेकाहीँ चाहिँ पसलमा अब जाडो महिनामा आउनुभएको छ भने कहिले एकपटक अब जुत्ताहरू होइन मोजाहरू जुत्ताहरू त्यस्तोहरू बाक्लो त्यो मोजाहरू त्यस्तोहरू टोपीहरू दिएर पहिले पहिला पनि पठाउने गर्थेँ मैले अहिले त गर्मीमा चाहिँ अब त्यस्तो मजा हामीसँग त्यस्तो दिने कुराहरू केही पनि छैन अनि त्यही भएर म चाहिँ यसो चिया खाने भनेर एक पैसा दिन्छु अनि आसले जहिले आइराख्नुहुन्छ क्या अनि आज पनि आउनुभएको छैन आज चाहिँ आएको बेला मैले पहिला अस्ति पनि मैले सानो क्लिप बनाएको थिएँ त्यो पनि म सायद त्यसको पछाडितिर पछाडि बिचमा जता हुन्छ त्यहाँ राखिदिन्छु होला त्यो क्लिप त्यति बेला पनि मैले उहाँलाई चियाहरू चिया खानु है भनेर पैसा दिएको थिएँ अनि अब दिने बानी भएर आइराख्नुहुन्छ अनि आज पनि आउनुभएको रहेछ अहिले भने त्यो चिया खाने पैसा दिएँ मसँग पनि खासै अब धेरै हुँदैन होइन अनि त्यही साथीहरू मान्छेको जिन्दगी चाहिँ यसरी पनि बित्दो रहेछ अब उहाँहरूको जिन्दगी हेरेर पनि हामी चाहिँ हाम्रो लाइफमा मैले केही गर्न सकिनँ यो चाहिएको थिएँ यो यस्तो होस् भनेको थिएँ भएन भनेर चाहिँ दुःख मान्नु चाहिँ बेकार जस्तो लाग्छ क्या उहाँहरूलाई हेरेर चित्त बुझाउनुपर्छ नि त हुन त प्रगति गर्नु छ भने चाहिँ जहिले पनि आफूभन्दा माथिल्लो लेभलको मान्छेलाई हेर्नुपर्छ अरे अनि अनि हुन्छ नि आफूलाई चित्त बुझाउनु छ भने चाहिँ आफूभन्दा तल्लोको मान्छे आफूभन्दा तल्लो लेभलको मान्छेहरू हुन्छ नि उहाँहरूलाई हेरेर चाहिँ चित्त बुझाउनुपर्छ अरे क्या त्यस्तै हो अब हामीले कुनै ठुलो प्रगति गरेको छैन साथीहरू त्यही भएर म चाहिँ उहाँहरूलाई हेरेरै चित्त बुझाउँछु एटलिस्ट मैले यतिसम्म चाहिँ गरेको छु भन्ने हुन्छ नि त मनमा सो त्यही हो साथीहरू सबैजना सेफ रहनु होला अलिकति यो भाइरल इन्फेक्सनहरूबाट बचेर रहनु होला वेदर यस्तै छ जति बच्दाखेरि पनि बच्नु नदिने खालको वेदर छ अहिले सबैजनालाई त्यस्तै होला टेक केयर आफ्नो टेक केयर गर्नु होला अनि आफूलाई स्वस्थ राख्नु होला त्यही भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्छु बाई बाई